नमस्कार, म अनुप राई, उत्तर बङ्गाल अनि सिक्किमको लिडिङ नम्बर वान न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ इन्टरनेशनल फर्निचर Unbeatable price. Visit a Royal Oak store today. Karnataka College Group of Institution, Bangalore or Siliguri. Advanced Technical Training Center, Bardang, Sikkim. Summit Hotel Darjeeling or Kalimpong. पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता रेडीमेड को होलसेल दुकान राजधानी गार्मेंट्स सो मेनी वेलनेस मा अर्डर गर्नु न दबाई घरमै आइपुगिहाल्छ त ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला सिलिगुडी स्थित पूरे नर्थ बंगाल के डिस्ट्रिब्युटर नारायणी पार्टी सेल्स डुवर्स को मालबजार खण्ड अन्तर्गत पत्थरझोडामा गोर्खा जनमुक्ति मोर्चा विमल खिमाको सांगठनिक सभा सम्पन्न भयो। उक्त सभामा सेवन बराइली, कृष्ण बराइली, युवा मोर्चा सभापति निकेश तामाङ, अमित बराइली, विशाल राई, सलिम राई, रोहित गजमेर, प्रतीक गजमेर, अमिर मगर, अमिर रसाइली, उदय मगर, बसन्त रसाइली, नारी मोर्चा सभापति पूर्णिमा सुब्बा आदिको विशेष उपस्थिति रहेको थियो। सभामा उपस्थित सम्पूर्ण समर्थकहरूले अध्यक्ष गुरुङको निर्णय स्वागतयोग्य रहेको बताए भने अध्यक्ष गुरुङ लगायत भूमिगत सम्पूर्ण पार्टी प्रतिनिधि एवं समर्थकहरूलाई भव्य स्वागत जनाउने बताए। उक्त विषयमा कृष्ण बराइलीले विस्तृत रूपमा जानकारी दिएका छन्। विगत 21 अक्टोबर अध्यक्ष महोदयले एउटा निर्णय लिनुभयो, जुन चाहिँ निर्णय बङ्गाल सरकारसँग एलायन्स गर्ने गोर्खा जनमुक्ति मोर्चा एलायन्स गर्ने निर्णय लिनुभयो। त्यो निर्णयलाई हामी पत्थरझोडा शाखा डुवर्स सम्पूर्ण पत्थरझोडा डुवर्स नै उहाँको यस निर्णयलाई स्वागत जनाउँदै जति पनि विस्थापित युवा साथीहरू छन् उहाँहरूलाई घर फर्काइल्याउने अध्यक्षको यस निर्णयलाई हामी स्वागत जनाउँछौँ। 2007 अक्टोबरको जुन गोर्खा जनमुक्ति मोर्चाले जुन आन्दोलन छुटेर चाहिँ गोर्खाल्यान्डको गरेको थियो र 2017 जुन पहाड बन्द 105 दिनको जुन पहाड बन्द थियो र त्यो पहाड बन्दमा थुप्रो राजनीतिक स्तरबाट र कतिवटा कुरोहरू आफ्नो ग्याङभित्रबाट र कतिवटा काण्डहरू हुनाको कारणले गर्दाखेरि आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू पहाड छोडेर कहीँ अन्य गएर उहाँ गोर्खा जातिको हितको निम्ति उहाँ 3 वर्ष र आज उहाँले जुन गोर्खा जातिको इतिहासको लागि र गोर्खाल्यान्डको मुद्दाको लागि जुन उहाँले सेक्रिफाइस गर्नुभयो र उहाँलाई फेरि 2021 यो जुन बिजेपीको एउटा गोर्खा जातिलाई भोट ब्याङ्क बनाउने एउटा उनीहरूको एउटा षड्यन्त्रलाई आज हाम्रो अध्यक्षज्यूले त्यसलाई त्यो पार्टी एलएनस पार्टीलाई छोडेर आज बङ्गालमा फेरि हाम्रो टिएमसी सरकारसँग मिलेर छुट्टै राज्य गोर्खाल्यान्डकै मुद्दालाई नै लिएर र अघि उहाँ बढ्ने विचारधाराले उहाँले गर्नुभयो र यस कारणले गर्दाखेरि हामी पत्थरझोडा शाखाबाट उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको जुन जति बेला 2017 जुन केसमा परेको थियो 600-700 केटाहरू उहाँको मिसेसहरू उहाँको आमाहरू उहाँको दाजुभाइहरू उहाँको दिदीबहिनीहरूले आज सम्बन्धमा त्यो जुन 2017 लडाइँको जुन पक्राउ परेर धरपक्राउ परेर उहाँहरू केसमा परेको र आजसम्म पनि 3 वर्षको अवधिमा पनि घर नफर्किएको कारणले गर्दाखेरि हाम्रो अध्यक्षज्यूले फेरि त्यो 600-700 मान्छेलाई र केस भएको व्यक्तिलाई छुटकारो गरेर बङ्गाल सरकारसँग मिलेर छुट्टै राज्यल्यान्ड गोर्खाल्यान्डकै निम्ति बङ्गाल सरकारसँग मिलेर उहाँहरूलाई रिहाई गर्ने माग गर्दै हाम्रो अध्यक्ष विमल गुरुङज्यू फेरि डुवर्स र दार्जिलिङ सम्पूर्ण भारत देशको गोर्खाहरूको हितको निम्ति उहाँ अघि बढेर फेरि आइदिनु भएको छ।
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाद्वारा आयोजित विराट शान्ति र्यालीमा सहभागी बन्न नागरी धजे तथा पोखरेबुङ चामोङ समष्टिबाट हजारौंको संख्यामा समर्थकहरू प्रस्थान गरेका छन्। पश्चिम बंगालमा 30 नोभेम्बरसम्म शैक्षिक संस्थानहरू बन्द रहने राज्य सरकारले घोषणा गरेको छ। अनलक प्रक्रियाको विभिन्न चरणहरू बीच विभिन्न राज्यहरूमा शैक्षिक संस्थानहरू खोल्ने विषयमा अलग अलग निर्णय लिने क्रम जारी रहेको छ। केन्द्र सरकारद्वारा विद्यालयहरू 16 अक्टोबरपछि खोल्ने अनुमति दिइएपछि राज्यहरूले पनि विद्यालयहरू खोल्ने विषयमा निर्णय लिएको छ। यसै विषयमा पश्चिम बङ्गाल सरकारले सोमबार 2 नोभेम्बरको साँझ राज्यका सबै शैक्षिक संस्थानहरू 30 नोभेम्बरसम्म बन्द रहने घोषणा गरेको छ। राज्य सरकारद्वारा जारी गाइडलाइन अनुसार सबै स्कुल कलेज कोचिङ संस्थानहरू आँगनबाडी केन्द्र इत्यादिमाथि 30 नोभेम्बरसम्म प्रतिबन्ध लगाइएको छ। कालेबुङ जिल्ला पुलिस रेडक्रस सोसाइटी अनि कालेबुङ एनजिओ नेटवर्कको संयुक्त तत्त्वावधानमा सहरको थाना डाँडामा मानिसहरूको निम्ति हात धुने सुविधा व्यवस्थित गरिएको छ। COVID-19 सामाजिक स्तरमा फैलिरहेको जटिल समस्यालाई केन्द्र गरेर उक्त व्यवस्था गरिएको र यसको जनमानसले लाभ उठाइदिने रेडक्रस सोसाइटीका सदस्य सन्दीप जैनले अपिल गरेका छन्। यसरी नै यसको सम्पूर्ण श्रेय जिल्ला पुलिस अधीक्षक हरिकृष्णले एनजिओ नेटवर्क अनि रेडक्रस सोसाइटीलाई दिएका छन्। ये तो आज का जो हुआ ये तो रेडक्रस का इनिशिएटिव था बेसिकली। तो थाना के पास हो रहा है करके दे जस्ट रिक्वेस्टेड, मैं तो आ रहा था थाना में ऐसे ही, तो उद्बोधन करने के लिए बोला था। तो आई एम ग्रेटफुल टू रेडक्रॉस फॉर डूइंग दिस फॉर द पीपल ऑफ कालिम्पोंग। मतलब जस्ट एक हैंड वॉशिंग फैसिलिटी वो लोग बहुत जगह टाउन में 4-5 जगह वो लोग ये कर रहा है करके बोल रहे हैं, जस्ट टू प्रमोट द हैबिट ऑफ हैंड वॉशिंग। तो आई जस्ट होप दैट पीपल विल मेक यूज ऑफ इट एंड फाइट यू जॉइन अस इन द फाइट ऑफ कोरोना। सर अभी जो स्थिति है, सर अभी जो स्थिति है, इस स्थिति को लेकर आप क्या कहना चाहेंगे लोगों को? क्या स्थिति मतलब सामाजिक स्तर पर चल रहा है? वायरस को लेके ऑलरेडी हम लोगों ने बोल भी चुका है कि मतलब फेस्टिवल सीजन चल रहा है, सोशल डिस्टेंसिंग है, ये सब मेंटेन करके ही करना है करके ऑलरेडी बोल दिया है। एंड पूजा के टाइम में भी हम लोगों ने ये लिया था, ये स्टेप्स लिया था डिस्टेंसिंग मेंटेन करने के लिए। तो वी होप दैट पीपल विल कोऑपरेट। आज को प्रोग्राम हमें कांगोन रेडक्रस कालिम्पोंग पुलिस कालिम्पोंग ट्राफिक पुलिस हम मिले करो प्रोग्राम के भन्दा हाम्रो मन में के आयो कांगोन को मेम्बर्स रेडक्रस को मेम्बर्स को मन में कि कोभिडको फाइटको लागि जहीँ पनि तपाईँहरूले एड देख्नुहुन्छ भन्छ हात धुनु भन्छ है, ह्यान्ड वास भन्छ। त ह्यान्ड वास त कालिम्पोङमा कहीँ सुविधै थिएन। हाम्रो ड्राइभर भाइहरू छ, कतै भरियाहरू छ, दोकानेहरू छ, सबैजना बजारमा दिनरात हुन्छन् तर हात धुने फेसिलिटी चाहिँ छैन। अन्त हामी काङ्गनको साथीहरू रेडक्रस साथीहरू बसेरौँ, हामीले डिसाइड गऱ्यौँ कि हामीले कतिवटा सिन्टेक्स वास पेसन्स स्पोन्सर गरेर हामीले कालिम्पोङको थुप्रो ठाउँमा लगाउँ भन्ने हाम्रो एउटा इच्छा थियो। अनि यहाँ देवेन दाजु रेडक्रसबाट, निरेश भाइ, हाम्रो नरेन भाइ, हामी सबैले मिलेर एउटा जमर्को हामीले चाल्यौँ। चालेर हामीले कतिवटा हामीले सिन्टेक्सहरू हामीले स्पोन्सर गरायौँ। गराएर आज फर्स्ट चाहिँ हामीले आज ठन्डामा हामीले गरेको छौँ। अरू प्रोजेक्ट अनुसार हामीले डम्बर चौकमा, सिके चौकमा, डुने खोजेमा, साथसाथै मोटर स्ट्यान्ड, हाट बजार सबैतिर हामीले गर्ने। र यो प्रोजेक्ट चाहिँ मैले भनिहालेँ, यो काङ्गन रेडक्रस कालिम्पोङ पुलिस कालिम्पोङ ट्राफिक पुलिस सबैसँग मिलेर हामीले गरेका हौँ र थुप्रोजनाले स्पोन्सर गरेका छन् है। यो थुप्रो इन द सेन्स कि 3 जनाले अहिलेसम्म गरिसकेका छन्, अरूहरू पनि हामी आशा गर्छौँ कि अरूले पनि यो स्पोन्सर गर्छ र हामीले यो लगाउन हामी सक्षम हौँ। र म कालिम्पोङको जनतालाई म रिक्वेस्ट गर्छु एज पर कोभिड प्रोटोकल्स तपाईँहरूले काइन्डली यो फेसिलिटी युज गर्नुहोस्, मैला नगरिदिनुहोस्। तपाईँहरूकै फेसिलिटी हो है, हामीले दुःख गरेर यसलाई हामीले स्पोन्सर गराएको हौँ र यसलाई युज गरिदिनुहोस्। कोभिडको फाइटमा तपाईँहरू अगाडि बढ्नुहोस् र अलिकति सफा राखिदिनुहोस्, त्यति मात्रै भन्नु छ हामीलाई। र हामीले अरू जे जे गर्न सक्छौँ, हामी काङ्गनको साथीहरू रेडक्रस साथीहरू अरू बसेर हामीले गर्नेछौँ। र एउटा कुरा म भन्नु के चाहन्छु भन्दा चाहिँ यसमा पानी जुन हाल्दैछौँ, यो चाहिँ ट्राफिक पुलिसले कालिम्पोङ पानी गाडी ड्राइभर्स एसोसिएसनसँग सायद मिलेर उहाँहरूले एउटा गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद छ। पुलिसलाई पनि हामी रिक्वेस्ट गर्न चाहन्छौँ
कि यसको सुरक्षा तपाईँहरूले अलिक हेरिदिनुहोस्, किन हामीले जग्गा पनि यस्तो यस्तो जग्गामा राखेको छौँ जहाँनिर पुलिस प्रेजेन्स छ है। र एकपल्ट फेरि म कालिम्पोङ मान्छेलाई फेरि रिक्वेस्ट गर्छु कि यसलाई यो फेसिलिटी जुन हामीले गरिदिएको छौँ काङ्गन रेड क्रस कालिम्पोङ पुलिस मिलेर, यसलाई चाहिँ तपाईँहरूले आफ्नो सोचेर तपाईँहरूले चलाइदिनुहोस्, महिना नगरिदिनुहोस्, नभित्काइदिनुहोस्। र यहाँनिर केही डिफेक्टहरू हुन्छ भने तपाईँहरूले बरु आफै तपाईँहरूले मिलाइदिनुहोस् अथवा हाम्रो नजरमा हामीलाई ल्याइदिनुहोस् सो द्याट वी क्यान मेन। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। विविध प्रकारका रेडिमेड एवं कस्टमाइज फर्निचर तथा फर्निचर सम्बन्धी सम्पूर्ण समाधानको निम्ति सधैँ सम्झनुहोस् टचवुड, जहाँ कस्टमाइज फर्निचर, मोड्युलर किचन, युपियुसी डुअर र विन्डो आदिको पनि डिल गर्दछौँ। साथै यस चाडपर्वको छेकमा प्राप्त गर्नुहोस् आकर्षक अफरहरू। एकचोटि भिजिट गर्नुहोस् टचवुड, राष्ट्रिय राजमार्ग 10 तादोङ गान्तोक। सम्पर्क गर्नुहोस् 0359223250। समारोहदेखि विवाहसम्म कुनै पनि अवसरको लागि याद राख्नुहोस् गिगिस। हामी सबै प्रकारका डिजाइनर पारम्परिक कपडाहरू, गाउन, बेहुला बेहुलीको लुगा, साडी, सलवार सुट आदि डिजाइन गर्दछौँ। भिजिट अस गिगिस, एमजी मार्ग, सोभिनर बिल्डिङ, गान्तोक, सिक्किम। कन्ट्याक्ट नम्बर 9564414444। 50-70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा, मौका है यही, बना लो इरादा। बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल, 2.5 माइल सेवक रोड, सिलीगुड़ी। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल ओक स्टोर टुडे। सिक्किम सब्जेक्ट या COI SC ST OBC होल्डर्स के लिए है सुनहरा मौका। जी हां, आप पाएंगे फ्री स्कॉलरशिप इंस्टीट्यूशन में। जर्नलिज्म, नर्सिंग, पैरामेडिकल कोर्स, GNN, डिप्लोमा तथा अन्य कोर्सेज के लिए आपको मिलेगी फ्री स्कॉलरशिप। अधिक जानकारी के लिए संपर्क कीजिए कर्नाटका कॉलेज ग्रुप ऑफ इंस्टीट्यूशन, बैंगलोर व सिलीगुड़ी। कॉन्टैक्ट नंबर 9002530313। Apply for 3-year AICTE approved and NBA accredited courses diploma in manufacturing technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country, separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects. कोविड से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज, सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिंग और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता, गुड रूम्स, गुड फूड, डिस्काउंट प्राइस, और क्या चाहिए दिल बहलाने को। कॉन्टेक्ट नंबर 9193208031, व्हाट्सएप कॉल 8388778 फॉर कॉल। रेडिमेडको होलसेल दोकान, जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म, पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा व्हाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। राजधानी गार्मेन्ट्स, सेकेन्ड फ्लोर, स्टल नम्बर 246 अनि 47, गौरीशङ्कर मार्केट, विधान रोड, सिलगढी। मोबाइल नम्बर 8348888881 अथवा 9832495328। साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट हो त खाने दबाई। अरे, सो मेनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त। लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइम बजारतिर किन जाइबस्छु? राम्रो भएछ खै, मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3-6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै
सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्री श्याम फार्म हाउस भिल्ला फुलबारी, कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। आज कोरोना से सभी परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। हास्य टेली श्रृंखला हल्का टिरिकका बिजनबारी भेगका कलाकारहरूलाई माझबोर्नी समाज अपर सिरिसे लिङ्कडिनद्वारा सम्मानित गरिएको छ। स्थानीय गाउँलाई प्रविधिको माध्यमद्वारा चिनाएको भन्दै 40 स्थापना दिवसको उपलक्ष्यमा प्रशस्ति पत्र प्रदान गरी सम्मान जनाइएको हो। गाउँका युवाहरूले मानिसहरूलाई मनोरञ्जन सँगै दुर्गम गाउँलाई संचारको माध्यमद्वारा चिनाएको भन्दै यसलाई लिएर आफूहरू हर्षित भएको समाजका सचिव मानसिंह सुब्बाले बताएका छन्। साथै आफूहरूले पाएको सम्मान प्रेरणाको स्रोत हुने कलाकार समूहले बताएका छन्। जब हाम्रो समाजको स्थापना भएको थियो हजुर, त्यस समय केवल 2-4 घर मात्रै थिए हजुर। यहाँ जहिले जहाँ अहिले हामीले सम्मान गऱ्यौँ, अहिले त वृद्ध हुनुभयो, उहाँहरू 2-4 मिलेर खोलेको समाजले आजको यो दिनसम्ममा 40 वर्ष पार गरेको हुनाले आज यो 40 स्थापना दिवस मनाउँदैछौँ। र साथै उहाँहरूलाई हामीले सोही जहाँबाट उहाँहरूले स्थापना गर्नुभएको थियो सोही अनुरूप नै आज हामीले उहाँहरूलाई एउटा सम्मान गर्ने मौका पायौँ हजुर। यसमा हामी धेरै खुसी छौँ र साथसाथै हाम्रो यो अभेग जग्गा अप्पर लिङ्कडेन, यो एउटा माझबर्नी, यो एउटा अभेगै जग्गा थियो पहिला, र जब यहाँ अहिले हाम्रा मसिना युवा भाइहरूले एउटा टेली श्रृङ्खला हल्का टिरिक जो प्रस्तुत गर्दैछन्, उनीहरूले पनि हामीलाई धेरै मार्गदर्शन गरिरहेका छन्। यसै कारणले पनि हामीले उहाँहरूलाई पनि एउटा सम्मान दिने व्यवस्था यही कार्यक्रम मार्फत गरेका हुन् र हामीलाई चाहिँ एकदम खुसी भइरहेको छौँ है, किनभने हामीले चाहिँ अब फर्स्ट टाइम यस्तो प्रोग्राम पनि गर्न पायौँ है। सबभन्दा पहिला चाहिँ यो हाम्रो सिरिसे लिङ्कडेन माझबर्नी समाजका सबै सदस्य, साथै सभापति, सचिव र अर्गनाइजर कमिटी सबैलाई धन्यवाद दिन चाहन्छौँ। आज अहिले फिलहालमा चाहिँ हाम्रो सुटिङ भएको छैन, कारण चाहिँ हाम्रो यही लाइभ मतलब प्रोग्रामहरूले गर्दाखेरि हो। र अब यो एक दुई दिनमा नै हामी यो भूतकाण्ड पार्ट 2 चाहिँ हामी खिच्ने सोचिरहेको छौँ। र योभन्दा अगाडिको भिडियोहरूमा हामीले धेरै माया साथ सबैको पायौँ र अहिले पनि पाइरहेको छौँ, र त्यसको लागि चाहिँ हामी सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। देशमा वर्तमान कोरोना भाइरसको महामारीले गर्दा पाठशालाहरू बन्द रहेको क्रममा घुम बाल बालिका प्राथमिक पाठशाला पनि विगत 8 बन्द रहेको छ। यसरी सरकारी पाठशालाहरू बन्द भए पनि विभागद्वारा मध्याह भोजनको फन्डबाट चामल आलु वितरण गर्न अघि शिक्षा विभागको आदेशमा प्रत्येक महिना पाठशाला वरिपरि सफाई अनि सेनिटाइज गर्ने कार्य भइरहेको छ। यसै क्रममा आज 8 चरणको मध्याह भोजन वितरण गर्न अघि घुम बालबालिका प्राथमिक पाठशाला वरिपरि सम्पूर्ण शिक्षक शिक्षिका अनि भान्से आमाहरूले सरसफाई गरेको छ। प्रधान अध्यापक साङ्गे डुक्पाले यस नोभेम्बर महिनाको चामल आलु 5 10 नोभेम्बरसम्म सरकारी पाठशालाहरूतिर वितरण गरिने बताएका छन्। घुम बालबालिका प्राथमिक पाठशालामा 5 बिहान 11 अनि 6 पनि वितरण गरिने बताएका छन्। बाल बालिका प्राथमिक पाठशालाको म प्रिन्सिपल साङ्गे डुक्पा अनि मेरा सहशिक्षक नरेन्द्र सरद्वारा आज एउटा
यो मध्याह भोजन विषय लिएर तपाईँलाई फेरि जानकारी गराइरहेको छौँ। जानकारी चाहिँ के छ भने यस नोभेम्बर महिनाको फेरि शिक्षा विभाग अनि राज्य सरकारको आदेशअनुसार फेरि स्कुल बन्द भएको अहिले 8 महिना बितिसक्यो र पनि मध्याह भोजनको फन्डबाट हामीलाई चामल आलु र चाना अनि एक एकवटा साबुन पनि वितरण गरिरहेका छन्। यसै परिप्रेक्ष्यमा आज तपाईँलाई म सम्पूर्ण दार्जिलिङ पहाडमा भएका सरकारी पाठशालाहरू क्लास 1 देखि 8 सम्म अनि एमएसके एसएसकेका नानीहरूलाई यो 5 तारिकदेखि 10 तारिकसम्म चामल आलु र चाना अनि एकवटा साबुन वितरण गरिरहेका छन्। यस विषयमा म सम्पूर्ण शिक्षक शिक्षिकाहरूले नानीहरूलाई अगावै खबर दिइहालोस्, किनभने यो सरकारबाट पाउने सहुलियत हामीले कुनै पनि हालतमा लिनुपर्छ, किनभने आज कोरोना भाइरसको महामारी अहिले पनि सकिएको छैन। दिनको दिन यस दार्जिलिङ पहाडमा पनि आगुसर फैलिरहेछन्। आज हामीले पहिलो चरणमा यस स्कुलको वरिपरि साफसफाइ गऱ्यौँ र सेनिटाइज हामीले महिनावरि गरेका छौँ, तर यस महिना हामीले गर्न सकेनौँ, किनभने हामीलाई यो एकदमै हिजै मात्रै यो पत्र आएको थियो र आज हामीले विशेष स्कुल वरिपरि साफसफाइ गरेर आलुहरू प्याकिङ, चानाहरू प्याकिङ, चामलहरू प्याकिङहरू हामी गर्दैछौँ। र यस विद्यालयका नानीहरूलाई पनि म प्रधान अध्यापकद्वारा अभिभावकवर्गलाई 5 नोभेम्बरको दिन 11 बजीको टाइमदेखि हामी दिनेछौँ र 6 तारिक पनि रहल नानीहरूलाई दिनेछौँ। र अभिभावकवर्गलाई यहाँबाट म सुझाउ दिन चाहन्छु, तपाईँहरू सबैजनाले मास्क लगाएर आइदिनुहोस्, सोसियल डिस्टेन्सिङलाई ध्यान दिनुहोस्, बेम्बरता भिडभाड नगरिदिनुहोस् र सबैलाई म यस सम्पूर्ण पाठशालाका शिक्षक शिक्षिका अनि भान्छे आमाहरूको तर्फबाट तपाईँहरू सम्पूर्ण पहाडवासी जनताहरूलाई अझै पनि हामी यो सङ्क्रमणको चपेटमा हामी परिरहेका छौँ। टुङ सन्त मेरी समष्टि अन्तर्गत मार्गेश्वर चिया बगानमा गोर्खा जनमुक्ति मोर्चाको प्रतिनिधि सभा सम्पन्न भयो। केही दिन अघि मार्गेश्वर बीजगाउँ क्षेत्रमा विमलपन्थीको सभा भएको विषयलाई उक्त सभामा खण्डन गर्दै टुङ सन्त मेरी समष्टि उपसभापति छोगेल लामा, डिटिडिपिएलयु मार्गेश्वर शाखा सचिव गुञ्जन राम्तेले, मार्गेश्वर बीजगाउँ युवा मोर्चा सभापति नयन राईले बताएका छन्। मार्गेश्वरमा विमलपन्थीको सभा भएको भनेर माधव राईले जुन वक्तव्य दिएका छन् त्यसको आफूहरूले घोर निन्दा गरेको, माधव राई मार्गेश्वर बीजगाउँसँग सम्बन्धित नभएको, तिनी रिङटन चिया बगानका पर्ने हुनाले मार्गेश्वर चिया बगानको शान्ति श्रृङ्खला भङ्ग गर्ने प्रयास गरेकोले मार्गेश्वर चिया बगानवासीले सहन नगर्ने बताएका छन्। जुन अस्ति 29 तारिक मार्गेश्वर बीजगाउँमा जुन चाहिँ एउटा विमल खेमा ग्रुपले एउटा मिटिङ गरेर जुन चाहिँ प्रेस रिलिज गरेको थियो, तर जुन चाहिँ जग्गामा उहाँहरूले एउटा मिटिङ गरेर मार्गेश्वरलाई एउटा कलङ्कित गर्ने काम गर्यो, त्यो चाहिँ जुन चाहिँ बीजगाउँ भनेर नामकरण गरेको छ, तर त्यो चाहिँ एकदमै गलत हो अनि त्यसको हामी घोर विरोध गर्छौँ अनि घोर भत्सना गर्न चाहन्छौँ यहाँबाट। अनि साथै जुन चाहिँ जग्गामा परेको थियो त्यो चाहिँ रिङटोङ एरिया परेकोले गर्दा, त्यो रिङटङ एरियामा भएकोले गर्दाखेरि चाहिँ उहाँले गलत तौरमा उहाँले हाम्रो मार्गेश्वरलाई एउटा गलत तौरमा प्रेस गरिरहेको छ र हामी यो भन्न चाहन्छौँ कि आज मार्गेश्वर जो एमडी राई जो हुनुहुन्छ उहाँ चाहिँ पहिला नै हाम्रो गोर्खा जनमुक्ति मोर्चा विनय खेमा साथै अनित थापा खेमाबाट उहाँले अलरेडी 4 महिना अगाडि नै उहाँले ट्रेड युनियनबाट रिजाइन दिइसकेको छ र यहाँबाट हामी उहाँलाई एउटा भन्न चाहन्छौँ कि तपाईँ कुन चाहिँ आधारमा चाहिँ हाम्रो पार्टीबाट चाहिँ बिलङ्स गर्नुहुन्छ, तपाईँ अलरेडी हाम्रो पार्टीबाट निष्कासित एउटा व्यक्ति हुनुहुन्छ र तपाईँले हामीलाई कुनै पनि तौरमा हामी हाम्रो पार्टीबाट कुनै पनि तपाईँसँग कुनै संलग्न नभएको हामी एउटा भन्न चाहन्छौँ र तपाईँले जुन चाहिँ कार्य गर्नुभयो तपाईँको जग्गामा तपाईँ सही हुनुहुन्छ होला, तर हामी चाहिँ हाम्रो मार्गेश्वरलाई हामी एउटा स्वच्छ अनि एउटा शान्तिमय ढङ्गमा हामी मार्गेश्वरलाई अगाडि लगिरहेछौँ अनि एउटा विकसित मार्गेश्वरलाई हामी नयाँ तौरमा हामी लान चाहन्छौँ र तपाईँको जुन चाहिँ यो कार्यप्रणाली छ तपाईँको कारणले गर्दा यदि मार्गेश्वरमा भोलिको दिनमा कुनै पनि अशान्ति
अनि कुनै पनि त्यस्तो कुनै पनि सृजना हुन सक्छ है, त्यसले गर्दा तपाईँलाई हामी अग्रिम यहाँबाट निवेदन गर्न चाहन्छौँ, तपाईँले यस्तो कुनै पनि कार्यप्रणाली तपाईँले नगरिदिएको राम्रो। र हामी आज विशेष हामी मार्केट सुपटुङ सेन्ट मेरी समष्टि अन्तर्गत हामी यो जुन चाहिँ क्षेत्रमा छौँ र हामी एकदमै शान्ति चाहन्छौँ र हाम्रो जुन चाहिँ अनित थापा अनि विनय तामाङको जुन चाहिँ एउटा नयाँ सोच अनि नयाँ विचारलाई हामीले आत्मसात गरेर हामी अगाडि आएका छौँ। जुगल प्रधानको नेतृत्वमा मिरिक कलेज परिसरको सरसफाई गरिएको छ। कलेजका विद्यार्थीहरूलाई सहभागी गराएर उक्त अभियान गरिएको जुगल प्रधानले बताएका छन्। उनले यसबारे अधिक जानकारी गराएका छन्। आजको कार्यक्रम कलेजमा चाहिँ कलेजका भूतत्व विद्यार्थीहरू लिएर साथै कलेजमा आज पढ्ने भाइ बहिनीहरू लिएर पनि हामीले आज लगभग 25 जस्तो विद्यार्थीहरू आफ्नै सहभागिता जनाएको थियो भने कलेजलाई चाहिँ पूर्ण रूपले हामीले सफाई कार्यक्रम गऱ्यौँ। त्यसमा सफाइ कार्यक्रममा कलेज धेरै चाहिँ झारपात आएको कारणले गर्दाखेरि डल्लै चाहिँ हामीले गर्न सकेनौँ, धेरै टाइम लाग्ने रहेछ र अनि यसको लागि हामीले केसको केही दिनपछि पनि फेरि गर्ने एउटा निगो गरेको छौँ सबै सबै मिलेर। र यसमा अलिकति हाम्रो विद्यार्थीहरूमा यसमा दसैँकोले गर्दाखेरि धेरै अलिक कम भएको थियो, 25 मात्र भएको थियो र यसको आउँदो दिनमा पनि हामी यो काम गर्नेछौँ। र आज जति पनि विद्यार्थीहरू आएको छ हाम्रो भूतपूर्व विद्यार्थी साथै मेरो गाउँका साथीभाइ लगायत यहाँ क्षेत्रका सबैजना महानुभावलाई उहाँले जसले हामी सहयोग दिनुभएको छ उहाँ सबै सबैलाई। आजको समाचार यति नै, बाँकी समाचारको लागि हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय तपाईँको समाचार।